नमस्कार। कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रोजिना लामा। कार्यक्रम जनसवालमा विशेष गरेर हामीले जनतासँग सम्बन्धित रहेर छलफल अनि बहस गर्ने गर्छौँ। सम्बन्धित निकायमा हामीले पुर्याउने प्रयास गरिरहेका छौँ। सोही क्रमलाई हामीले निरन्तरता आज दिने प्रयास गरिरहेका छौँ। आज भने फरक विषयवस्तु र फरक प्रसङ्गमा उपस्थित भएका छौँ। विशेष गरेर आज भने जनसवाल कार्यक्रममा प्रदेश नम्बर 1 उदयपुर जिल्लाका पत्रकारहरूको कुराकानी हामी सुन्नेछौँ। सञ्चार नीति र कानुनमा आदिवासीका सवाल भन्ने विषयवस्तु हामीले चयन गरेका छौँ। यसै विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम गरिसकेका छौँ। आज यही विषयलाई नै अगाडि प्रस्तुत गर्नेछौँ। अन्तर्क्रिया कार्यक्रम गर्ने सवालमा यसै क्रममा यसै सिलसिलामा इन्डिजिनियस टेलिभिजनको परिवार टिम सबैभन्दा पहिले रेडियो त्रियुगाको न्युज रुममा पुगेको थियो। कालो भाषा कालो पहिचान चाहनाको सेमनले नाकौ न स्थानीय आवाज सामुदायिक रेडियो त्रियुगा काट्से बुली मेघाल मेजर इदी बेला नाबिलाउङ बाङा बटिस्नने मगर ढुट खबर लार रामे nga ईश्वर बलम पाकी खबर सुरुजाटिङ प्रमुख खबर लखिङ उदयपुराङ लागु औषध सहित 4 जना पक्राउ ताप्ली गाउँपालिकाङ बम फोडोक्च आरोपाङ 19 जना पक्राउ र कटारी गुरा गरासुङ युवाकै देउसी गेसारा जम्मा जाछ हिल्छ बालिका उपचाराङ यामने उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 13 जोगी पोखरी लखिङ लागु औषध सहित 4 जना पक्राउ पर्नने पक्राउ पर्चवाङ सप्तरियो सप्तकोशी नगरपालिका 3 फतेपुर इमलेच 19 वर्षीय प्रदीप देउजालेच जिल्ला प्रहरी कार्यालय उदयपुरी जानकारी आमने आस्की अस्थायी प्रहरी पोस्ट सगरमाथा तरकारी बजार गाईघाट लखिङ नुङच प्रहरी टोलिए चेकजाट जाच क्रमाङ बुधबार नाबिलाङ बाङा बडिस्नाङ पक्राउ जाच हो आचो साथिङ प्रतिबन्धित नाइजो जेपाम 32 ट्याब्लेट बरामद छान्छ जिल्ला प्रहरी कार्यालय उदयपुर प्रमुख भीम दाहालले जानकारी यामने मगर भाषाको चाहिँ अहिले हामीले थोरै मात्रै हामीले हप्तामा एकचोटि मगर भाषाको न्युज बजाउँछौँ र मगर भाषा सँगै अरू भाषाहरू पनि छ र यहाँनिर चाहिँ उदयपुरमा चाहिँ उदयपुरको सदरमुकाममा चाहिँ त्यति धेरै मगर समुदायहरू चाहिँ हुनुहुन्न। यहाँ चाहिँ यसको चाहिँ यही नगरपालिकाको पनि पहाडी ओडाहरूमा चाहिँ धेरै मगर समुदायहरू छ हैन। अब यही बजार एरियामा चाहिँ थोरै मात्रामा छ तर पनि उहाँहरू त्यति धेरै चाहिँ मगर भाषाहरू बोल्नुहुन्न हैन। पहाडी भेगको चाहिँ प्रायः सबैले मगर भाषाहरू बोल्नुहुन्छ। अनि सुन्ने कुरामा चाहिँ एफएम चाहिँ कतिको सुन्नुहुन्छ त तपाईको न्युजहरु? यो हाम्रो मगर भाषाको समाचार चाहिँ उहाँहरूले धेरै सुन्नुहुन्छ। हप्तामा एकचोटि हामी प्रसारण गर्छौँ। अरू भाषाको पनि छ हैन। त्यो भएको कारणले गर्दाखेरि मगर भाषाको चाहिँ मगर समुदायले चाहिँ सुन्ने गर्छ। हामीले चाहिँ रिपोर्टिङको क्रममा पहाडतिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीले सुन्ने थियौँ मगर भाषाको राम्रो लाग्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्छ, सुन्ने गर्नुहुन्छ। त्यो हिसाबले हामीलाई लाग्छ। खास गरिकन अहिले जुन लोप हुँदै गएको आदिवासी जनजातिहरूको विभिन्न भाषाहरू लोप हुँदै गएको अवस्थामा अहिले त्रियुगा नगरपालिकाभित्र यो त्रियुगा एफएमले चाहिँ खास गरिकन विभिन्न जनजातिहरूको भाषाहरूको संरक्षण र सम्वर्धन गर्नको लागि जुन प्रवर्धन गरिरहेको छ यो चाहिँ प्रभावकारी रूपमा छ। किनभने अहिलेको जेनेरेसनहरूले अहिलेको खास गरिकन युवा पिँढीहरूले जुन भाषाहरू बिर्सिँदै गइरहेको अवस्थामा ती सासाना नानीहरूलाई जुन किसिमको चाहिँ जातिगत भाषाहरूको पठन पाठन भइरहेको छ त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ भएको पाइन्छ, जसले गर्दाखेरि हाम्रा चाहिँ परम्परागत अथवा जातिगत भाषाहरूको संरक्षण र सम्वर्धनमा विकासमा सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ। यो चाहिँ हाम्रो स्टुडियो रुम हो हैन। सानो चिटिक्क परब बनाएको छौँ। त्यस्तो हाइफाई छैन। यहीँबाट चाहिँ हामीले नियमित कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यहाँ चाहिँ विशेष गरी थारू, मगर, राई, तामाङ हैन भाषाभाषीहरूका चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ हामी निरन्तर रूपमा यहाँबाट सञ्चालन गर्छौँ र यसरी चाहिँ आदिवासी जनजातिहरूका सवालहरूमा विभिन्न कार्यक्रमहरू 3 वटा कार्यक्रमहरू चाहिँ हामीले निर्माण गर्ने साप्ताहिक रूपमा 3 वटा कार्यक्रमहरू चाहिँ हाम्रो प्रसारण गर्ने गरेका छौँ। अरू अनि अब स्थापना के छ? हाम्रो यो चाहिँ 2063 सालमा स्थापना भएको हो र हामी यसलाई चाहिँ निरन्तर रूपमा
अझै चाहिँ अगाडि बढाएर लैजाने हिसाबमा छौँ होइन। यसको पावर क्षमतादेखि लिएर हरेक कुरामा चाहिँ हामी यसलाई चाहिँ अपग्रेड गर्ने पक्षमा छौँ। अनि स्थानीय तहबाट कतिको सहयोगहरू के छ एफएम? स्थानीय तहबाट कोरोनाको कहर हुनुभन्दा अगाडि चाहिँ स्थानीय तहबाट केही सहयोगहरू प्राप्त भइरहेका थियो कार्यक्रमहरूको लागि, तर अहिले खासै त्यस्तो चाहिँ छैन। कोरोना कहरले गर्दा सबलाई सङ्कटमा पारेको छ। यो रेडियो पनि त्यो सङ्कटग्रस्त छ भनेर त्यस्तो अवस्थामा छ। अनि भाषाको कार्यक्रम चाहिँ उत्पादन गर्नमा चाहिँ के कस्तो कठिनाइहरू चाहिँ कस्तो भइरहेको छ? एकदम एउटा मान्छे तयारी गर्यो, त्यो मान्छे चाहिँ फेरि गएर हिँडिदिन्छ। भाषाभाषीको कार्यक्रम चाहिँ गर्न गाह्रो छ, किनभने मान्छेलाई बल्ल बल्ल बनायो, त्यो मान्छे बिहा गरेर जाने, अन्त कतै जाने, अरू कुनै पेसामा लाग्ने, दिगो ढङ्गले टिकाउन सक्ने अवस्था चाहिँ सिर्जना भइसकेको अवस्था छैन। हामीले यत्रो वर्ष लगायौँ होइन, यत्रो मेहनत गऱ्यौँ, तर पनि हामी जसो तसो गरिराखेका छौँ। अनि समुदायहरूमा चाहिँ कस्तो छ त यसको पहुँच? यसको समुदाय हाम्रो चाहिँ विभिन्न खास समुदायहरूमा आफ्नो भाषाभाषीहरूको कार्यक्रममा उहाँहरूले इन्ट्रेस्ट देखाउनुहुन्छ र उहाँहरूले भन्नु पनि हुन्छ, कतिपय प्रोग्रामहरूमा सहभागिता जनाउनु पनि हुन्छ र उहाँहरूले चाहिँ हामीलाई विशेष गरी आफ्नै ठान्नुहुन्छ, किनभने हामीले उहाँहरूको भाषामा समाचार दिन्छौँ, भाषामा विभिन्न कार्यक्रमहरू गर्छौँ। त्यसले गर्दा अपनत्व बढेर गएको छ र अपनत्व चाहिँ उहाँहरूले फिल गर्नुहुन्छ, त्यो चाहिँ महसुस गर्नुहुन्छ। यो रेडियोले चाहिँ हाम्रा कुराहरू राख्छन् भन्ने कुरा चाहिँ उहाँहरूले महसुस गरेको हामीले अनुभव गरेका छौँ। 104 मेगाहर्जमा सुन्न सकिने यो रेडियो त्रियुगा लगायत उदयपुरमा अन्य रेडियो रहेका छन्। त्रियुगा बाहेक उदयपुर एफएम र अमृत एफएम सञ्चालनमा छ। ती सबै रेडियोबाट बहुभाषिक कार्यक्रम र समाचार प्रसारण हुन्छ। यसै गरी उदयपुरबाट दैनिक पत्रिका 8 वटा, 23 वटा साप्ताहिक, 7 वटा अन्य पत्रिका प्रकाशित हुन्छन्। यही क्रममा उदयपुरका सञ्चारकर्मीहरूसित इन्डिजिनस कम्युनिटी रेडियो नेटवर्कले सञ्चार नीति र कानुनमा आदिवासीका सवाल विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। वरिष्ठ सञ्चारकर्मी कौशल चेम्जोङले सञ्चालन गर्नुभएको कार्यक्रमको पूर्ण विवरण यहाँ राख्न चाहन्छु। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क ICRN भनेर जसलाई हामी छोटकरीमा भन्छौँ, 24 वटा रेडियोहरूको जसले आदिवासी जनजातिहरूको सवालमा कार्यक्रम बनाउँछ र त्यो सवालहरूको बारेमा आफ्ना कुराहरूलाई पुर्याउनु पर्ने ठाउँमा तत्त निकायमा पुर्याउने कोसिस गर्छ, प्रयास गर्छ। त्यो प्रयासको सिलसिलामा आदिवासी जनजातिहरू सम्बन्धी सञ्चार नीति कस्तो छ र कस्तो हुनुपर्छ भन्ने विषयलाई मध्यनजर गर्दै यो राष्ट्रव्यापी रूपमा अहिले यहाँ आएर भयो, पछाडि भोलि सिराहामा हुन्छ, यसरी पर्सि चाहिँ पोखरामा हुन्छ, यसरी हुँदै हुँदै गएर राष्ट्रिय रूपमा नेपाल पत्रकार महासङ्घ के भन्छ चाहिँ अकोर्याप सामुदायिक रेडियो नेटवर्क, त्यस पछाडि अन्य संस्थाहरूसँग पनि संयुक्त छलफल गरेर नेपालमा बन्दै गरेको विद्यमान चाहिँ सञ्चार नीति सम्बन्धी कुरामा, सञ्चार नीतिहरूमा चाहिँ आफ्नो चाहिँ पहुँच र प्रभावलाई चाहिँ विस्तार गर्नको निम्ति सबैको यहाँको साथीभाइ यो पहिलो कार्यक्रम हो र मलाई लाग्छ यसमा सहभागी साथीहरू जो हुनुहुन्छ सबैलाई फेरि पनि स्वागत गर्छु र यो एउटा अवसर पनि हो, इतिहास रच्ने कुरा पनि हो। यहाँ सहभागी भएका सम्पूर्ण साथीहरूले एक ढङ्गले इतिहास रच्नुहुन्छ भन्ने लागेको छ, किनभने यो विषय निरन्तर रूपमा उठिरहेको छ, संसारैभरि उठिराखेका छ र हामीले पनि नेपालमा उठाइराखेका छौँ र यसै सन्दर्भमा यो पहिलो कार्यक्रम भएको हुनाले मैले यसलाई ऐतिहासिक भन्न खोजे हो र यहाँ उपस्थित जति पनि साथीहरू हुनुहुन्छ त्यो मानेमा चाहिँ ऐतिहासिक कामको लागि तपाईँहरू चाहिँ अग्रसर हुनुहुन्छ, तयार हुनुहुन्छ। त्यसका लागि फेरि पनि हामी आफैलाई धन्यवाद र बधाई दुइटै दिनुपर्छ भन्ने ठान्छौँ। धेरै कुराहरू कौशल दाइले भनिसक्नु भएको छ। इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क के हो र आजको बसाइ के हो भन्ने कुरामा दाइले छोटो भनिसक्नु भएको छ। थोरै भन्दाखेरि हामीले गत 4 वर्षदेखि हामीले यो सङ्गठनलाई सङ्गठित बनाउने काम गऱ्यौँ। त्यसपछि अहिले हामीले यो विशेष गरी 24 वटा रेडियो यसमा आबद्ध छन्। त्यसमा रेडियो त्रियुगा यसको संस्थापक सदस्य हो र पछिल्लो चरणमा रेडियो उदयपुर पनि यसमा आबद्ध हुनुहुन्छ। देशभरिमा चाहिँ रेडियो नवबुद्धको तर्फबाट म निवर्तमान अध्यक्ष हुँ रेडियो नवबुद्धको, फोनिजको म सचिव हुँ अहिले। अरू चाहिँ नथपौँ होइन, धेरैमा छौँ।
हामी त्यो भएको हुनाले अहिले हामी यो इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कमा 24 रेडियो सहभागी छन्। विशेष गरी त्यसमा अघि दाइले भन्नुभएको चाहिँ कन्टेन्टको हिसाबले आदिवासीको सवालमा काम गर्ने र सँगसँगै आदिवासी जनजातिले नेतृत्व गर्ने रेडियो यसको सदस्य रेडियोहरू हुन्। देशभरिको 24 रेडियो यसमा आबद्ध छन्। यसले विशेष गरी रेडियोको क्षमता वृद्धि लगायतमा हामी प्राविधिकदेखि अरू विषयमा हामी गोष्ठी तालिम लगायत हामीले कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। यो सिलसिलामा यो आजको बसाइ विशेष गरी नेपालको यो मिडिया कानुनहरूमा के कस्ता व्यवस्था गरेका छन् र ती मिडिया कानुनमा आदिवासीको सवालमा के कस्ता कुराहरू समेटेका छन् अथवा समेट्न बाँकी छ भनेको सवालमा हामी छलफलको निम्ति हामीले यो आजको बसाइबाट हामीले सुरु गर्दैछौँ। कोभिडको यो कहरको बिचमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर जसरी नेपाल पत्रकार महासङ्घ प्रेस संगठन लगायतका मा आबद्ध फोनिज लगायत आबद्ध पत्रकार मित्रहरू जसरी पाल्नुभयो यहाँहरूलाई हामी हार्दिक स्वागत एवं धन्यवाद व्यक्त गर्दै यो मिडियाको नीतिगत हिसाबले के कस्तो अवस्था छ र हाम्रो तर्फबाट अथवा इन्डिजिनियसहरूको पर्सपेक्टिभबाट नेपालका मिडिया कानुनहरू चाहिँ कस्तो बन्नुपर्छ भन्ने कुरामा हामी यहाँहरूको सल्लाह सुझावलाई सङ्कलन गर्दै हामीले फेरि सङ्घीय तहमा हामी फेरि अर्को योभन्दा बृहत खालको हामी छलफल गर्छौँ र हामी सम्बन्धित निकायमा हामी सुझावको रूपमा हामी प्रस्तुत गर्छौँ। यो सिलसिलामा आजको यो बसाइपछि हामी आज बेलुका हामी लाहान जान्छौँ। लाहानमा पनि भोलि रेडियो मित्र र रेडियो समाजको संयुक्त सहयोगमा हामी यही खालको कार्यक्रम आयोजना गर्छौँ। त्यसपछि हामी प्रदेश नम्बर 4 भनौँ गण्डकी प्रदेशमा हामीले फेरि यस्तै खालको कार्यक्रम गरेर हामी सङ्घीय तहमा छलफल गर्छौँ र सुझाव दिन्छौँ। कोरोना नभएको भए सायद हामी चाँडै पनि गर्थ्यौँ होला र योभन्दा अझ बृहत पनि गर्ने भन्ने हाम्रो योजना हो। तैपनि हामीले फोनिज एफएनजे लगायत मिडियाको साथीहरूको कोही सुझाव लिउँ र हामी यो खालको सुझाव सङ्कलन गरेर हामी अगाडि बढाउँ भन्ने कुरा हो। हामी दुईजना विशेष गरी देव कुमार सुनवारजी हुनुहुन्छ, उहाँ इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपाल सँगसँगै नेपालबाट कल्चरल सर्भाइभल र वाकमा उहाँ आबद्ध हुनुहुन्छ। जुन अनलाइन मिडियाहरू छ यसलाई नियमन गर्नले अनि त्यस पछाडि अनुगमन गर्ने अधिकार चाहिँ प्रदेशलाई दिएको छ। र आदिवासी जनजातिको कुरा गर्दाखेरि चाहिँ प्रदेशको सरकारको फेरि के भने प्रदेशभित्र भएको जुन भाषा लिपि संस्कृतिको संरक्षण गर्न पाउने जुन हक चाहिँ त्यसमा राखिएको छ। अब स्थानीय तहको कुरा गर्दाखेरि चाहिँ स्थानीय तह अथवा स्थानीय तहको अधिकार चाहिँ 100 वाटसम्मको रेडियोहरू सञ्चालन गर्न पाउने, लाइसेन्स चाहिँ इस्यु गर्न पाउने र सँगसँगै चाहिँ के भने यो स्थानीय तहमा सञ्चालित केबलहरूलाई वितरण केबल टेलिभिजनहरू छन्, टेलिभिजन भन्दाखेरि पनि केवल प्रदेशमा अथवा केन्द्रीय तहमा चलेका टेलिभिजनहरूको सिग्नल चाहिँ वितरण गर्ने ती केबलहरूलाई पनि अनुगमन गर्ने चाहिँ अधिकार स्थानीय तहले राखेको छ। र अहिले नेपालभर सङ्घमा प्रदेशमा र स्थानीय तहमा पनि यो सञ्चार तथा प्रेसहरूको कानुनहरू चाहिँ व्यवस्थापन गर्न चाहिँ विभिन्न विधेयकहरू स्थानीय तह प्रदेशमा र सङ्घका सरकारहरूले चाहिँ बनाउने कसैले तयारी गरिसक्नु भएको छ, कसैले बनाइसक्नु भएको छ, कसैले अहिले बहसमा पनि राख्नु भएको छ। र अर्को बहस के पनि चलिराखेको छ भने अब मिडियाहरू विशेष गरी चाहिँ प्रसारण मिडियाहरू हामी रेडियोको कुरा गर्छौँ र टेलिभिजनहरूको कुरा गर्छौँ। यसको चाहिँ अब खास गरी अब हामी स्थानीय तह बन्यो, त्यस पछाडि प्रदेश तह बन्यो, सङ्घ तह बन्यो र सँगसँगै चाहिँ स्थानीय तहको सरकारलाई पनि के अधिकारहरू चाहिँ दियो। स्थानीय तहका सरकारहरूले पनि लाइसेन्स इस्यु गर्न पाउने, नियमन गर्न पाउने अधिकारहरू दियो, प्रदेशलाई पनि दियो, केन्द्रलाई पनि दियो। अब त्यो अवस्थामा चाहिँ अब सबै स्थानीय तहहरू भनौँ न 753वटा स्थानीय तहहरूले पनि कानुन बनाउने अनि लाइसेन्स इजाजत चाहिँ प्रदान गर्ने, त्यसै गरी 7वटा प्रान्तीय सरकारले पनि सञ्चार सम्बन्धी कानुन बनाउने अनि इजाजत चाहिँ दिने, त्यसै गरी सङ्घले पनि फेरि कानुन बनाउन पाउने अनि 500 भन्दा बढी वाटको जुन रेडियोहरू पनि प्रदान गर्ने भन्दाखेरि नेपालभर चाहिँ लगभग 761वटा फरक कानुनहरू आउने भए, त्यसैले बाजिने भयो, सबैको एक्सपर्टिज पनि नहुने भयो। त्यसैले यो नबाजिने गरी चाहिँ एउटा केन्द्रीय तहको एउटा नियामक निकाय बनाउनु पर्यो। नियामक निकाय बनाऊ ताकि त्यो नबाजियोस् र सँगसँगै सङ्घीय संसदले चाहिँ एउटा
केन्द्रीय तहको एउटा कानुन बनाऊ र त्यो कानुन र सँगसँगै नियामक जुन निकाय छ मोनिटरिङ मेकानिजम छ त्यो चाहिँ 7वटा प्रान्तमा बाँडौँ र त्यो अन्तर्गत चाहिँ चलाउँ भन्ने बहस चाहिँ अहिले भइराखेको छ। त्यो हुँदाखेरि चाहिँ हामी आदिवासी स्थानीय तहमा आदिवासी जनजातिहरूको मिडियामा खास गरी पहुँचको कुरा गर्दाखेरि रेडियो सञ्चालन गर्ने पनि हाम्रो अधिकारको कुरै हेर्दाखेरि स्थानीय तहमा जति अधिकार पाउँछौँ यसरी केन्द्रमा हुँदाखेरि हाम्रो पहुँच घुम्ने पो हो कि, त्यसैले यो बहस चाहिँ अगाडि नै हुनुपर्छ कि भनेर हामीले खास गरी बहस गर्न खोजेका हौँ। आदिवासी जनजाति हामी हौँ भन्ने कुरा हामीले त्यो माइन्डसेटबाट गरेनौँ भने हामी यो नीति कार्यक्रमप्रति हाम्रो हेराइ एकदम सतही हुन्छ। त्यस कारणले आदिवासी जनजाति हामी हौँ, हामी फरक हौँ, हामी एक हौँ, सबै विश्वका मानव एक हौँ, हामी दाजुभाइ एक हौँ, सबै यहाँको नेपाली सबै एक हौँ। तरै पनि एक हुँदाहुँदै पनि हामी आदिवासी जनजाति फरक हौँ। फरक यस कारणले हौँ कि हाम्रो चाहिँ छुट्टै भाषा छ, अघि म्याडमले भन्नुभयो, यहाँ सरले पनि भन्नुभयो होइन, हाम्रो छुट्टै संस्कृति छ, हाम्रो छुट्टै परम्परा छ, हाम्रो छुट्टै प्रचलन छ। हामी मातृभूमि भन्दैनौँ, हामी पितृभूमि भन्छौँ। हाम्रो भूमि छ, भूमिसँग हाम्रो चाहिँ एकदम आध्यात्मिक सम्बन्ध हुन्छ, हाम्रो त्यो रिचुअल सम्बन्ध भन्छ त्यसलाई होइन। त्यो कारणले गर्दाखेरि त्यो भूमि सम्बन्धी हाम्रो विशेष अधिकार छ। त्यस कारणले त्यस्तो खालको हामी भूमि भएको, हामी थातथलो भएको, हाम्रो भाषा भएको, संस्कृति भएको, अर्थात् बेगल खालको हामी मान्छे हौँ आदिवासी भनेको। त्यो ढङ्गले सम्झियो भने हामी पहिचानवाला हौँ, हाम्रो बेग्लै पहिचान छ भन्ने दृष्टिकोणले सोच्यौँ भने त्यो हाम्रो सञ्चार सम्बन्धी नीति कानुनहरूमा हामीले फरक ढङ्गले बुझ्छौँ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले गल्ती भयो भने यहाँ सच्याइदिनु होला है। अब दोस्रो सन्दर्भ चाहिँ नेपालको कानुनले, अघि सरले भन्नुभयो संविधानले आदिवासी जनजातिलाई छुट्टै पहिचान दिएको छ होइन, अन्तर्राष्ट्रिय कानुनले दिएको छ। नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058ले 59वटा आदिवासी जनजातिलाई सूचीकरण गरेको छ। ती आदिवासी जनजातिहरूमध्येमा हामी हौँ। त्यस कारणले नेपाल सरकारले मान्यता दिएको छ। हामी सरकारसँग हाम्रो छुट्टै मुद्दा छ, हाम्रो अधिकारको बारेमा छुट्टै मुद्दा छ, तरै पनि हामी पहिचान प्राप्त गरेको मान्छे हौँ। त्यस कारणले पहिचान प्राप्त गर्नको लागि नेपालको ऐनले के भन्छ भने छुट्टै परम्परा भएको, छुट्टै सांस्कृतिक पहिचान भएको, छुट्टै सामाजिक संरचना भएको, लिखित र मौखिक। हाम्रो त इतिहास त लिखित हुँदैन होइन कौशल दाइ, अलिखित हुन्छ, मौखिक हुन्छ। त्यस्तो मौखिक भएको हाम्रो इतिहास हुन्छ, त्यस्तो हामी समुदाय हौँ भनेर ऐनले परिभाषित गरेको छ। ऐनले यो त्यसै ऐन भनेको त्यसै लेखिँदैन कि, यसलाई धेरै रिसर्च गरेर धेरै व्याख्या गरेर लेखिएको हुन्छ। त्यस कारणले त्यसलाई हामीले पछ्याउनु पर्ने हुन्छ। पहिलो दोस्रो कुरा, अब संविधानकै कुरा गर्नुको छ, त्यो अब मिलेको छैन कतै कतै संविधानमा, तर कहीँ आदिवासी जनजाति भनेको छ, कतै अल्पसङ्ख्यक भनेको छ, कतै सीमान्तकृत समुदाय भनेको छ, अति सीमान्तकृत। पहिलोले चाहिँ आदिवासीहरूको आफ्नै सञ्चार संस्था हुन्छ, आफ्नै सञ्चार माध्यम हुन्छ। सञ्चार माध्यम कस्तो हुन्छ त्यो बारेमा पछि फेरि छलफल गरौँला हामी। तर आदिवासीहरूको छुट्टै सञ्चार संस्था हुन्छ। त्यो सञ्चार संस्थाको खोल्ने अधिकार, सञ्चालन गर्ने अधिकार, सबै अधिकार चाहिँ आदिवासीलाई हुन्छ भनेको युएनडिपीले भनेपछि नेपालमा त्यसको प्र्याक्टिस छ कि छैन भन्ने सन्दर्भसँग र यो नीति र कानुनले चाहिँ हामीलाई त्यो धारालाई अथवा युएनडिपीको धारालाई, संयुक्त राष्ट्रसङ्घको आदिवासी सम्बन्धी मानवाधिकार आदिवासी जनजाति अधिकार समिति संयुक्त राष्ट्रसङ्घ घोषणापत्रले युएनडिपी भन्छौँ, युएनडिपी भन्नेले चाहिँ भनेको कुरालाई नेपालको सञ्चार नीतिहरूले, कानुनले चाहिँ सम्बोधन गरेको छ कि छैन भन्ने सन्दर्भसँग कुरा गऱ्यौँ भने हामी ठिक ठाउँमा आइपुग्छौँ होला जस्तो लाग्छ। मेरो धारणा चाहिँ यसमा यो छ। र यो इन्डिजिनस कम्युनिटी रेडियो नेटवर्कले पनि यो सम्बन्धी आफ्नो गाइडलाइन बनाएर आफ्नै सञ्चार माध्यम, आदिवासी जनजातिको आफ्नै सञ्चार माध्यम हुनुपर्छ भन्ने लबिङ गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने आदिवासी भनेको त छुट्टै सरकार भएको, छुट्टै मान्यता भएको, छुट्टै संस्था भएको, छुट्टै कानुन भएको, प्रथाजनित कानुनहरू हुन्छ, कानुन भएको समुदाय हो नि त। त्यसो हो भने त सञ्चार माध्यम किन नहुने भन्ने एउटा चाहिँ म कुराहरू राख्न चाहन्छु। अर्को त्यही युएनडिपीमा सञ्चार सम्बन्धी थप व्यवस्था छ। अब त्यसले के भन्छ भने राज्यले चलाएको सरकारी सञ्चार माध्यममा आदिवासीको सांस्कृतिक विविधता बमोजिम प्रतिबिम्बित हुने गरी प्रभावकारी माध्यमहरू सञ्चालन गर्नुपर्छ। त्यही भएर गोर्खापत्रले विभिन्न भाषिक कार्यक्रमहरू, भाषिक पेजहरू दिएको होला, त्यो कार्यान्वयन गर्ने सिलसिलामा मलाई त्यस्तो लाग्छ होइन। अब तर त्यतिले पुग्दैन। अब त्यसो रेडियो नेपालमा
बहुभाषिक विभिन्न भाषाको कार्यक्रमहरू आउँछ अथवा समाचारहरू पनि आउँछ होला, प्रादेशिक कार्यक्रमबाट आउँछ होला। अनि त्यसै गरिकन टेलिभिजनले पनि दिने प्रयास गरिरहेको छ है, क्षेत्रीय प्रसारणहरू मार्फत सरकारले राज्यले त्यतापट्टि कार्यान्वयन गर्ने प्रयासहरू गरिरहेको छ। अब पूर्ण छ जस्तो लाग्दैन मलाई। त्यसै गरिकन राज्यले अभिव्यक्तिको पूर्ण स्वतन्त्रता सुनिश्चित हुने कुरालाई प्रतिकूल असर नपर्ने गरी आदिवासी सांस्कृतिक विविधतालाई पर्याप्त मात्रामा प्रतिबिम्बित हुने गरी निजी अरूले चलाउने सञ्चार माध्यम निजीहरू नाफामा चलाउने अथवा गैर नाफामूलक चलाउने सञ्चार संस्थाहरूलाई पनि त्यस्तो खालको व्यवस्था चाहिँ सरकारले नीतिहरूबाट पोलिसीहरूबाट गर्नुपर्छ भनेर भन्छ। त्यसो भने हाम्रो सञ्चार नीतिहरूले हाम्रो कानुनहरूले यो बाटोमा पक्रेको छ कि छैन, यो बाटोमा हिँडेको छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण आउँछ र त्यो बाटोबाट चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। आदिवासी मिडिया कस्तो हुन्छ अथवा कौशल चेम्जुङजीले चलाएको त्रियुगा मिडिया आदिवासीको मिडिया हो कि होइन, अर्थात् हाम्रो देव सरहरूले चलाएको इन्डिजिनस टेलिभिजन आदिवासी मिडिया हो कि होइन, एउटा ठुलो विभेद छ, ठुलो एउटा विवाद गर्नुपर्ने बहस गर्नुपर्ने विषय छ। किनभने आदिवासी मिडिया हामीले पहिचान गर्न सकेनौँ भने हाम्रो अधिकार पनि हामीले पहिचान गर्न सक्दैनौँ। त्यसै कारणले आदिवासी मिडियाको यो चाहिँ परिभाषाहरूतिर हामीले चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। यसले के भन्छ भने इन्डिजिनियस मिडिया भनेको उनीहरूकै आफ्नै स्वामित्व भएको, उसले कन्ट्रोल गरेको, सञ्चालन गरेको, उसले म्यानेज गरेको, उसले व्यवस्थापन गरेको, कसले भन्दा आदिवासीहरूले, इन्डिजिनियस पिपुल्सले भनेको आदिवासी जनताहरूले, आदिवासीहरूले। अनि कल्चरली एप्रोप्रिएट इन्फर्मेसन इन द ल्याङ्ग्वेज अन्डरस्टुड द कम्युनिटी इन युटिलाइजिङ इन्डिजिनियस, अर्थात् आदिवासीहरूकै ले बुझ्ने भाषामा, आदिवासीको भाषामा मात्रै होइन उनीहरूले बुझ्ने भाषामा त्यस्तो खालको इन्फर्मेसनहरू चाहिँ त्यो सांस्कृतिक रूपमा फेरि सांस्कृतिक रूपले चाहिँ एकदम नजिक हुने गरी सांस्कृतिक रूपले चाहिँ बुझ्ने गरी चाहिँ सूचनाहरू दिनुपर्छ। यो संविधानमा जुन मिडिया सम्बन्धी साझा अधिकार सूचीमा राखिएको छ, सङ्घ प्रदेश र स्थानीय तहलाई मिडिया दर्ता गर्नेदेखि लिएर विभिन्न सूचनाको हक सम्बन्धी कुराहरू यो एकदमै विवादास्पद छ र यसलाई एउटा ठाउँमा सूचीकरण गर्नुपर्छ। त्यो चाहिँ साझा अधिकार राखिसकेपछि त्यहाँ के भयो भने तपाईँको सबै अधिकार चाहिँ अहिले सङ्घले खिचिरहेको छ। सङ्घ भनेको आदिवासी मैत्री हुन सक्दैन चाहिँ कहिल्यै पनि, किनभने आदिवासी जनजातिहरूको सन्दर्भमा चाहिँ स्थानीय तहसँग उनीहरूको चाहिँ सामिप्यता रहन्छ। उनीहरूको सामाजिक सङ्गठन पनि स्थानीय तहमै रहेको कारणले गर्दाखेरि जति सहज हुन्छ स्थानीय तहमा आदिवासी जनजातिहरूलाई, आदिवासी मिडियाकर्मीहरूलाई, आदिवासी जनजातिले सूचना पाउने सन्दर्भमा त्यो चाहिँ सङ्घ प्रदेशमा त्यो एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ स्थानीय तहमै यो किसिमको अधिकार केन्द्रित गरेर लाँदाखेरि ठिक हुन्छ होला भन्ने लाग्छ। अर्को आदिवासी जनजातिहरूलाई चाहिँ सूचना पाउनै पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा मैले एक दुईवटा अनुभव गरेँ। जस्तो अस्ति भर्खरै साउन 30 गते सिन्धुपाल्चोकको लिदीमा पहिरो गयो, त्यहाँ 3 दर्जनभन्दा बढी मानवीय क्षति पनि भयो, दर्जनौँ घरहरू पुरियो। अब यो सम्बन्धी के छ भन्ने खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ मुनि रहेको जुन नदी छ ब्रह्माडी नदी, जसलाई तामाङहरूले चाहिँ रागपाल गन्धी भनेर भन्दो रहेछ, त्यहाँ दर्जनौँ हाइड्रो पावरहरू सञ्चालनमा छ। त्यो हाइड्रो पावरहरू सञ्चालनमा भएको कारणले गर्दाखेरि चाहिँ माथि पहिरो गयो, गाउँ बगायो, मानवीय क्षति भयो। त्यो सन्दर्भमा त्यहाँको हामीले कानुनी लडाइँ लड्नको लागि बलेफी हाइड्रो पावरसँग चाहिँ EIA रिपोर्टहरू माग्नको लागि त्यहाँ गयौँ। मैले आफैले धेरैचोटि फोन गरेँ, त्यहाँ मेसेज गरेँ। तपाईँको त्यो बलेफी हाइड्रो पावरको सञ्चालकले अहिलेसम्म त्यो सूचना उपलब्ध गराएन। यो किसिमको अवस्था छ हेर्नुहोस्। र त्यो EIA गर्दाखेरि आदिवासी जनजातिको जुन अहिले हामीले यो स्वतन्त्र पूर्व सुसूचित सहमतिको अधिकारको कुराहरूको बारेमा जानकारी लियौँ, त्यहाँ त्यो जुन पीडित मान्छेहरू हुन् त्यो पीडितसँग उनीहरूले त्यो किसिमको सहमतिको अधिकार लिएको छैन। त्यहाँका बिचौलियाहरूसँग लिएको छ, त्यहाँका केही दलालहरूसँग लिएको छ, राजनीतिक पार्टीहरूसँग मिलेका छन्, त्यसको प्रक्रियाहरू मात्रै पुरा गरेको छ। त्यसो भएको कारणले गर्दा आदिवासी जनजाति जो वास्तविक त्यहाँका रैथानेहरू हुन्, जो पीडितहरू हुन्, उनीहरूले सूचना पाउने खालको अहिलेको त्यो व्यवस्था छैन। अर्को वर्तमान मिडिया मिडिया चाहिँ के छ भन्दाखेरि मैले धेरै अगाडिदेखि भन्दै आएको यो चाहिँ शक्ति मैत्री छ क्या। आदिवासीहरू कमजोर वर्ग हुन्, कमजोर समुदाय हुन्, जसको राज्यमा पहिचान, प्रतिनिधित्व, पहुँच स्वीकार गरिएको छैन।
यो कमजोर मैत्री बन्न सकेका छैन आदिवासी मिडियाहरू है। एकजना मन्त्री आयो भने सबै पत्रकारहरू तपाईँको दौडिरहेको हुन्छ, तर घर वरिपरि जताततै तपाईँको बजार हाट सबै ठाउँमा चाहिँ जुन आदिवासीका समाचारहरू छताछुल्ल हुन्छन् त्यो समाचार मिडियाले देख्दैन, लेख्दैन, लेखेर पठाउँदा पनि मिडिया हाउसले त्यसलाई छापिदिँदैन। यो खालको समस्याहरू छ र उदयपुरमा पनि हेर्ने हो भने तपाईँको 4वटा यहाँ त एफएम नै छ है। अब दर्जनौँ पत्रिकाहरू यहाँ निस्किरहेको छ, अब दैनिक पत्रिका साप्ताहिक पत्रिकाहरू, तर मलाई लाग्छ एकदम कम मात्रामा यहाँको एफएमहरूले चाहिँ आदिवासी सम्बन्धी प्रोग्रामहरू, सूचनाहरू, समाचारहरू बनाउने, त्यसलाई प्रसारण गर्ने त्यो खालको कुराहरू चाहिँ एकदम कम देखेको छु। जो कि यहाँ चाहिँ 4-5वटा भाषा त एकदम सहजसँग चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सक्दाखेरि त्यो चाहिँ सकिने स्थिति देखिन्छ। र मिडियामा आदिवासी टोन सुन्दा पनि मान्छेलाई कस्तो लाग्ने भन्दाखेरि ओहो यो अर्कै ग्रहको मान्छे आएर बोले कि के हो भन्ने जस्तो अवस्था अहिले सिर्जना भएको छ। यो केले भयो भन्दाखेरि मेरो अध्ययन, मेरो निष्कर्षले चाहिँ के भन्छ भन्दाखेरि यो देशको राज्यको जुन आधुनिक नेपालको निर्माण भयो त्यस पछाडिको अवस्थामा राज्यले एउटा भाष्य बनाएको छ, राज्यले एउटा फ्रेम बनाएको छ। त्यो फ्रेमभित्र जो पर्छ त्यसलाई प्राथमिकतामा राखिन्छ, त्यसका मिडिया पनि सग्लाएर जान्छ है, त्यसले हरेक कुराहरू अगाडि बढ्छ। जो त्यो फ्रेमभित्र पर्दैन, फ्रेमभित्र नपरेको मिडियाहरू अघि कुमार यात्रुजीले भन्नुभयो जस्तै त्यो जिम लिएर जाने, हराएर जाने, दर्ता हुन्छ, केही समय पछाडि प्रकाशन बन्द हुने, यो खालको स्थिति छ। त्यस कारणले गर्दा अहिले प्रस्तुत भएको प्रेजेन्टेसनमा यो विद्यमान ऐन कानुन नीति जुन मिडिया सम्बन्धी विधेयकहरू छ त्यसलाई केही परिमार्जन गर्नुपर्छ भन्ने प्रस्ताव आएको छ हैन। त्यो किसिमको कुराहरू यहाँ प्रस्तुत भएको छ। यो चाहिँ सुधारको कुरा हो है। म चाहिँ मेरो स्कुलले चाहिँ के भन्छ भन्दा यो सुधारले हुँदैन, सुधारले सामान्य सुधार गर्छ, व्यवहारमा कार्यान्वयन गरिदिँदैन। तपाईँको आदिवासी जनजातिकै सन्दर्भमा हेर्ने हो भने ILO 169 राज्यले अनुमोदन गरेको दस्तावेज हो, UN ड्रिप राज्यले हस्ताक्षर गरेको दस्तावेज हो। त्यही दुईटा दस्तावेज अन्तर्राष्ट्रिय अधिकारको दस्तावेजलाई कार्यान्वयन गरिदिने हो भने आदिवासी जनजाति रुनुपर्ने अवस्था आउँदैन, यहाँ गनगन गरिरहनु पर्ने अवस्था आउँदैन। आदिवासी जनजातिका इस्युहरू आदिवासी जनजाति पत्रकारले मात्रै लेख्ने भन्ने होइन, अर्को समुदायले पनि लेख्नुपर्छ भन्ने कुराहरूलाई पनि जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। पलायन भएर गएको अवस्था पनि छ, हामीले त्यहाँ पनि ध्यान दिनु पर्यो। मिडिया खोल्नु मात्रै ठुलो कुरो होइन, आज बन्द किन भयो त यी मिडियाहरू? यति धेरै मिडियाहरू सञ्चालनमा आयो, दर्ता प्रक्रियामा गए, तर बन्द किन भयो त? ती विषयमा पनि अब चासो लिनुपर्छ भन्ने मलाई लाग्छ। अनि अब पहुँच त पुगेकै छैन। उदयपुरकै सरस्वती भन्ने हुँदेखि मलाई लाग्छ ठ्याक्कै भाषागत रूपमा चाहिँ मिडियाहरू चाहिँ यो समुदायको यो भाषामा चाहिँ हुने भन्ने त छैन। तर सामान्यतः हेर्दाखेरि अहिले मैले त्यहाँ हेरेँ देशभरको, मैले पनि सरस्वती टिभी हालेँ। उदयपुरमा झन्डै झन्डै साप्ताहिक पेपरको चाहिँ मिडियामा चाहिँ साप्ताहिक पेपरहरूमा चाहिँ जनजाति मूलका साथीहरूले नेतृत्व गर्नुभएको 8 देखि 9 वटा त अहिले पनि नेपाल सरकार परिगणमा छन्। 14-15 वटा मध्ये त्यति पनि छैन। 12-13 वटा मध्ये अहिले चाहिँ 9 वटा जति त साथीहरूले नेतृत्व गर्नुभएको छ, परिगणको पैसा पनि खाइराख्नु भएको छ। दैनिक पत्रिका हेर्नु छ भनेदेखि 4 देखि 5 वटा दैनिक पत्रिकाहरू अहिले पनि जनजाति मूलको साथीहरूकै हुनुहुन्छ। त्यसै गरी रेडियो हेर्नु छ भनेदेखि दर्तासहित गर्दाखेरि झन्डै झन्डै 6 वटा रेडियो छन्, 5 वटादेखि 6 वटा छन् अझै पनि। र अनलाइन हेर्नु भने चाहिँ 7 वटा जति अनलाइन साथीहरूकै छ। तर उहाँहरूले त सबैको भाषाहरू सबैका कुराहरू त समेट्नु नै भएको छ। दर्ता त छन् त, तर दर्ता भएका मिडिया हाउसहरूले सञ्चालनमा आइरहेका मिडियाहरूले चाहिँ जीवन्त बनाउन, उनीहरूलाई नियमित गराउनलाई चाहिँ के गरे त, कसरी भूमिका निर्वाह गरियो? र तपाईँहरूको पनि भूमिका रहनु पर्यो। मिडिया दर्ता त भए, ती मिडियाहरूलाई दिगोपना दिनको लागि चाहिँ सरकारलाई दबाब दिएर हुन्छ कि राज्यलाई दायित्व अझै अलिक बढी चाहिँ जिम्मेवार बनाउन सकिन्छ कि, ती कुरामा पनि सँगसँगै जानुपर्छ। समानुपातिक ढङ्गले विज्ञापन प्रणाली नहुँदा होइन यो समस्या छ। समानुपातिक ढङ्गले विज्ञापन चाहिँ जबसम्म हामीले वितरण गर्न सक्दैनौँ, हामीले यस्ता मिडियाहरू सञ्चालन गरे पनि तिनलाई दिगोपना दिन सकिँदैन। त्यसले गर्दा मिडियामा समानताका कुराहरू छन्, समावेशीका कुराहरू छन्। अब लगानीका पनि त्यस्तै समस्या छ, लगानीलाई पनि बढावा दिनु पर्यो। एउटा मिडिया अहिले
जिल्ला प्रशासनमा गएर चाहिँ दर्ता प्रक्रियामा जानु भने न्यून चाहिँ कति लाग्छ 500-600 रुपियाँ यस्तै होइन यस्तैमा चाहिँ दर्ता हुन्छ। मिडिया दर्ता गर्न त ठुलो कुरो भएन नि त। तर अब मिडिया दर्ता गरिरहँदाखेरि चाहिँ मैले मेरो चाहिँ भने चाहिँ श्रमजीवी पत्रकारहरू त्यहाँ हुन्छन्। ती श्रमजीवी पत्रकारको कम्तीमा पनि 2 महिना 3 महिना 4 महिनासम्म पुग्ने तलबहरू चाहिँ उसको पहिले चाहिँ धरौटीको रूपमा लिनुपर्छ भन्ने मेरो त भनाइ साँच्चै भन्यो भने। नभएदेखि मिडिया सञ्चालन गर्ने तर त्यो तल्लो वर्गको मजदुरहरू चाहिँ सधैँभरि रोजीरोटी चाहिँ नखाइकन आफूले सेवा सुविधा नलिकन त गर्ने त भएन नि त। उनीहरूको पनि त ग्यारेन्टी त गर्नु पऱ्यो नि त। सेवा सुविधा त पाउनु पऱ्यो नि काम गरिसके पछाडि। त्यसैले यो रोजीरोटीका कुराहरू जोडिरहँदाखेरि लगानीका कुराहरू गरिँदाखेरि चाहिँ अब मिडिया हाउसहरू छन्, अझै केही पर्याप्त त छैनन्। तिनीहरूलाई पनि एउटा चाहिँ सीमित यो धरौटीका व्यवस्थापन गरेर अर्थात् लगानी गर्दाखेरि चाहिँ त्यसको चाहिँ धेरै कुराहरू चाहिँ सरकारले एउटा चाहिँ अङ्कुश लगाउनु पर्ने स्थिति देखेको छु मैले। लगानी कुरा त्यसले चाहिँ गर्दाखेरि भोलि काम गर्ने साथीहरूको चाहिँ सेवा सुविधामा चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने मलाई लागेको छ। मुख्य यहाँ 3टा कुरा इस्यु उठ्यो। त्यो 3टा इस्युलाई मैले अलिकति डिफाइन गर्ने गरेर मेरो राय सुझाव दिन खोजेको हुँ। अब आदिवासी मिडिया होइन चलाउने एउटा राज्यको नीति र मुद्दा, हामीमा हुनुपर्ने अधिकारका कुरा। दोस्रो, आम सञ्चारमा आदिवासी जनजातिको चाहिने पत्रकारितामा सहभागिता क्षमताका कुरा। र तेस्रो, आदिवासीहरूको चाहिँ जनजातिको भाषा संस्कृति संरक्षणमा मिडियाको नीतिका कुराहरू चाहिने 3टा कुरा मैले देखेँ उहाँले उठाउनु भएको इस्युलाई। म आफै पनि आम सञ्चारको विद्यार्थी पनि हुँ, पत्रकारिता पनि मैले पढेको हुँ, मास्टर डिग्री गरे हुँ। थोरै मैले आदिवासी जनजाति, फेरि यहाँले फेरि यसले धेरै गफ गरेर नभन्नु होला, म समाजशास्त्रको पनि विद्यार्थी हो। समाजशास्त्रको परिभाषा अनुसार पहिला हाम्रो आदिवासी जनजातिको परिचय ILO 169 के अनुसार भन्ने हो भने पनि आदिवासी भनेको विशेष गरिकन म नेपालीबाटै भन्दैछु, जुन थलोमा लामो समयदेखि बाजे पुर्खा चाहिने बसिआएको, थाप थलो बनाएर बसेको, आफ्नो थलो बनाएर बसेको, भाषा संस्कृति भएको, त्यो माटोलाई उर्वर बनाएर बसेको पुरानो जातिलाई आदिवासी। जनजाति नेसनालिटी भनेको चाहिँ नि पुरानै बासी चाहिँ हो होइन, जोसँग भाषा छ, संस्कृति छ, धर्म छ, हरेक किसिमको संस्कार संस्कृति। अघि कुमार सरले भने जस्तो प्रचलनमा धेरै धनी छन्, तर आर्थिक राजनैतिक सांस्कृतिक हरेक हिसाबबाट राज्यबाट वञ्चित गरिएको, राज्यको मूल जातिमा आउन नसकेको जातिलाई हामी जनजाति भन्छौँ। र अब यो कुरा हाम्रो अहिले ठ्याक्क किन उठेको भन्दाखेरि अब आदिवासी जनजातिमा नेपालमा होइन सञ्चार ऐनको पहुँच, विकास र चाहिने हाम्रो चाहिने पछाडिएको चाहिने अवस्थालाई संस्कृति भाषा जगर्नाका कुरा कानुनमा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा आएको हुनाले मैले सबैभन्दा पहिला सरले भने जस्तै मेरो धारणा चाहिँ के छ भन्दाखेरि, जस्तो आदिवासी जनजातिको अलिकति म सञ्चारको पनि आम सञ्चारको पनि विद्यार्थी हुनाले हिजो अब पञ्चायत सालको त कुरा नगरौँ, 2046 सालपछि 2047 सालमा संविधान बन्यो। कार्तिक 23 गते 2047 सालमा जारी भएको संविधानलाई नि उत्कृष्ट पहिलो संविधान मानिन्छ। त्यो संविधानले जम्मा 13वटा मौलिक हकको फन्डामेन्टल राइटको व्यवस्था गरेको छ र त्यहाँ चाहिने धारा 12, 16मा खास गरिकन छापा प्रेस स्वतन्त्रताको हक, छापा माध्यमको हक, 27मा सूचनाको हक भनेर दियो। र अघि यहाँ हाम्रो अर्को के अरे सुनवार सरले अघि भन्नुभयो जुन प्रसारण ऐन, विद्युत प्रसारण ऐन 2049 चाहिने जब संसदमा जारी भयो, तर जारी हुनलाई पारित गर्नलाई तत्कालीन सरकारले पनि 2052मा त्यसलाई पारित गरिसकेपछि विद्युतीय सञ्चार ऐन पनि आएको छ। र 54 सालदेखि रेडियो सगरमाथा स्थापना पहिलो होला सायद एफएमको सुरु भएको नेपालमा इतिहास हामी पाउँछौँ। त्यसपछि राज्यले एफएम स्थापना खोल्ने, स्थानीय तहमा एफएम रेडियोहरू खोल्ने नीति ल्याए तापनि त्यसको मुख्य उद्देश्य चाहिँ के को लागि रहेछ त भन्दाखेरि आदिवासी जनजातिको पनि भाषाको संरक्षण गर्ने, स्थानीय तहमा प्रसार पनि गर्ने, यस्तो प्रथाजन्य कुराहरूको प्रसार पनि गर्ने, उनीहरूको पहिचान पनि जनाउने र राष्ट्रका मूल कुरा गीत सङ्गीत मनोरञ्जन पनि दिने, शिक्षा पनि बनाउने, पुरानो संस्कृति हटाउने चाहिने जनचेतना जगाउने कार्यक्रम पनि गर्ने भनेर स्थापना गरेको रहेछ। तर आदिवासी जनजातिको लागि छुट्टै भनेर गरिएन राज्यले। त्यसैले अहिले राज्यको चाहिने सङ्घीय सरकारले हिजै चाहिने के अरे सञ्चार ऐन के अरे प्रसारण ऐनमै हामी 52 सालमै एफएममा अधिकार दिएको भन्ने उहाँहरूको कुरो पनि मैले कहिलेकाहीँ सुन्ने गरेको छु। र अब त्यसो हुँदै 2063 सालको हाम्रो अन्तरिम संविधान आयो
त्यो अन्तरिम संविधानमा पनि हामीलाई 21वटा मौलिक हक दिएको छ। त्यो 21वटा मौलिक हकमा हाम्रो त्यहाँ पनि चाहिने धारा 27मा फेरि सूचनाको हक छँदैछ। आदिवासी जनजातिलाई छुट्टै सञ्चार माध्यमको हक भनेर त्यहाँ पनि भनिएको छैन। आम नेपाली जति 126 27 जति जातिहरू छन्, 123-24 भाषी छन्, उनीहरूको लागिलाई त्यहाँ चाहिने सूचनाको हक, सञ्चारको हक भन्ने कुरा दिएको छ होइन। अब अहिलेको संविधानमा पनि चाहिने के अरे लगभग 308 धारा 35 भाग 9 अनुसूची हो क्या अरे। अघि अब सुनवार सरले भन्नुभयो अहिलेको चाहिने मौलिक हकको चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ 19मा चाहिने धारामा चाहिने के अरे फेरि सूचनाको हक, सञ्चारको हक राखेको छ, तर जनजाति आदिवासीको हक छैन। त्यसैले मैले अब मात्रै यसमा के भन्न चाहन्छु भन्दाखेरि पहिला आदिवासी जनजातिहरूको लागिलाई यो सञ्चार माध्यम सञ्चालन गर्ने हक र हामीलाई चाहिने सञ्चार माध्यम स्थानीय तहमा स्वामित्वकरण गर्ने, अघि के अरे हाम्रो कुमार सरले भने जस्तो विभिन्न हाम्रा प्रथाजन्य हाम्रा चाहिने संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, सामाजिक हाम्रा विभिन्न खालका चाहिने सङ्घ संस्था गुठी कतै अथवा आफ्नो नामले के अरे मगरको भेजा बडघर भएर चाहिँ थारूहरूका छन्। तिनीहरू माध्यमबाट भए पनि एउटा हाम्रो चाहिने के अरे आम सञ्चार एउटा स्थापना गर्ने छापा माध्यम या विद्युतीय माध्यम या हामीले रेडियो टेलिभिजन के राख्न सकिन्छ त्यो दिने एउटा जनजातिलाई सहज खालको नीति राज्यले बनाउनु पर्ने अवस्था चाहिँ मैले देखेको छु। त्यसको लागिलाई सबैभन्दा पहिला त के छ भने अहिलेको सरकारको कुरा गर्नुहुन्छ भने सङ्घमा 35वटा अधिकार छ, प्रदेशमा 21वटा अधिकार छ, स्थानीय तहमा 22वटा अधिकार दिएको छ, तर सङ्घले भन्छ सबै अधिकार दिएको, प्रदेशले मलाई नि पुगेन। यहाँ हाम्रो स्थानीय तहका जनप्रतिनिधिले कुरा सुन्यो भने स्थानीय तहले हामीलाई अधिकारै दिएन भन्ने छ। अब एफएम चलाउनु स्थानीय तहमा सामान्य अधिकार दिएको छ, तर जनजाति आदिवासीको भएर कहाँ दिएको छ, त्यहाँ केही पनि कोडिङ गरिएको छैन। त्यसैले सबैभन्दा पहिला यहाँहरूको मिडियाले जुन इस्यु उठाउनु भएको छ यहाँहरूलाई धेरै धेरै बधाई छ। यहाँहरूको कार्य सफल रहोस्, म सहयोग गर्छु। सबैभन्दा पहिले अब हामी आदिवासी जनजातिहरूको भाषा संस्कृति संरक्षण गर्नको लागि सबैभन्दा सञ्चार माध्यम आदिवासी जनजातिले खोलाउने स्थापना गर्ने सञ्चार माध्यमलाई सञ्चालन गर्नको लागि राज्यले छुट्टै नीति ल्याउनु पर्छ। यो सवाल हामीलाई यो धेरै ढिलो भयो कि यो अलिकति अगाडिबाट सुरुवात हुनु पर्थ्यो भन्ने महसुस गरेँ मैले आज आएर। म एउटा उदयपुर जिल्लाबाट प्रकाशन हुने हाम्रो बेलाका साप्ताहिक पत्रिकाको एउटा प्रकाशक पनि भएको कारणले र मैले वर्गीकरणको कुरा यहाँहरूले गरिरहनु हुँदाखेरि आदिवासी जनजातिहरूलाई कतिसम्म कठोर हुन्छ मिडिया चलाउनु त्यसमाथि पनि मैले अलिकति महिलाको कुरा राख्न मैले चाहेँ। फेरि अब महिलाले महिलाकै विषयमा चाहिँ बोलिहाल्नुपर्छ भन्ने कुरा यहाँले नठानिदिनु होला, किनभने यो मैले समसामयिक विषय भएर मैले समेट्न खोजेको छु। तपाईँको चिन्जान हुनुपर्ने त्यस्तै, कन्टेन्ट हुनुपर्ने त्यस्तै, र पत्रिकामा दिनुपर्ने जुन पाठकको लागि दिनुपर्ने एउटा कन्टेन्ट हुनुपर्छ नि त्यो पनि चाहिने त्यस्तै। पाठकलाई दिनुपर्ने कन्टेन्ट र पाठकको लागि दिनुपर्ने सूचनाहरू जति पनि सूचनाहरू छ त्यो सूचनाहरूलाई भन्दा पनि यहाँनिर विशेष जाति विशेष हेरिन्छ कि भन्ने कुरामा म एकदमै पीडित व्यक्ति म पनि हो। किनभने 71 सालदेखि नै त्यहाँनिर मेरो निरन्तरता रूपमा गइरहेको थियो। त्यो बेलामा मैले 2 वर्ष विशेष कारणले मैले पनि वर्गीकरणबाट नेपाल सरकारको चाहिँ विज्ञापनबाट चाहिँ मैले आफ्नो के अरे लोक कल्याणकारी विज्ञापनबाट वञ्चित हुन पर्यो। किनभने पहुँच नभएको कारण हामी आदिवासी जनजातिहरूमा त त्यो पनि के छ भने हामी आदिवासी जनजातिहरू जतिसुकै अगाडि बढौँ, हामीले जस्तो सुकै काम गरौँ, तर मिडियामा आउँदैन। सानो मिडियामा आएको मतलबै हुन्न, ठुलो मिडियाले कभरै गर्दैनन्। यो विषयमा हामीले अलिकति बुझ्नुपर्छ। मिडियाले नि पक्षपात गरे हो कि भन्ने चाहिँ लाग्छ, किनभने हामी आदिवासी जनजातिहरू मिडियामा जति धेरै अगाडि छौँ, हामीले जति धेरै कलम चलाउँछौँ, तर हामीले चलाएको कलम र हामीले काम गर्ने मिडियाहरू सानो भइसके पछाडि हाम्रो आदिवासी जनजातिभित्रकै हाम्रा केही अंशका पत्रकारहरू त हुनुहुन्छ नि त, आदिवासी जनजातिभित्रकै केही व्यक्तिहरू हुनुहुन्छ जो ठुलो मिडियामा हुनुहुन्छ नि त, तर उहाँहरूले पनि आफ्नो मिडियाबाट आदिवासी जनजातिको कुराहरूलाई बाहिर ल्याउन नसक्दा यस्तो लाग्छ त्यहाँ चाहिँ हामी बिचको पहुँचै छैन। यो पहुँच ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ र यो पहुँचसम्म हामी पुग्नको लागि र ठुला मिडियाहरूदेखि लिएर साना मिडियासम्म आदिवासी जनजातिको आवाज जबसम्म बुलन्द रूपमा जाँदैन तबसम्म हामी आदिवासी जनजातिको मिडिया भन्ने जुन यो एउटा मिडिया छ यो पनि मलाई अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। किनभने मैले छोटो कुरा जोड्न चाहेँ, नेपाल आदिवासी जनजातिहरूको एउटा
चाहिँ कोटा लक्षित वर्गको कोटा चाहिँ जुन एउटा यो खोसिने बेलामा हामी आन्दोलनमा यहाँदेखि गयौँ। हामी आन्दोलनमा यहाँदेखि जाँदाखेरि थुप्रै क्यामेराहरू पेर्सिएका थिए त्यहाँ र थुप्रै खालको क्यामेराहरूमा चाहिँ त्यहाँ नाम लेखिएका थिए, ठुला मिडिया साना मिडियाको नाम लेखिएका थिए, तर हाम्रो कहीँ पनि आएन समाचार। मात्र केमा सीमित भयो? एउटा अनलाइन, त्यसपछिबाट युट्युबहरूमा मात्रै हाम्रो र फेसबुकहरूमा मात्रै आयो कि यो हुनुमा के छ? उहाँहरूको पहुँच पुग्दैन भने हामीले ठुला मिडियासँग गएर बहस गरौँ, हामी ठुला मिडियाको ओनरहरूसँग हामीले गएर बहस गरौँ। हाम्रो आदिवासी जनजातिको चाहिँ हाम्रा राम्रा कुराहरू चाहिँ किन प्रचारमा आउँदैनन्, किन चाहिँ बाहिर ल्याउँदैनन्? यो कुराहरूलाई चाहिँ हामीले बहस गर्नको लागि चाहिँ हामी अगाडि बढौँ र हामी टेबल टक गरेर उहाँहरूसँग चाहिँ के कारणले गर्दा हाम्रा हरेक राम्रा सूचनाहरू चाहिँ गुमराहमा परेका छन् त भनेर जबसम्म हामीले उहाँहरूसँग कुनै पनि खालको चाहिँ एउटा राम्रा खालको कुराहरू राखेर चाहिँ हामी उहाँहरूसँग टेबल टक गरेर हाम्रा राम्रा कुरा ठुला मिडियामा आउँदैनन् र साना मिडियाहरूसम्म हामीले पुर्याउन सक्दैनौँ, तबसम्म हामी आदिवासी जनजातिहरू चाहिँ कहिले पनि कुनै पनि हिस्सामा अगाडि बढ्न सक्दैनौँ। आदिवासी जनजातिको आन्दोलन सयौँ वर्षदेखि लड्दै आइरहेका छौँ, तर पनि हामीले एक छेउ पनि हामीले पार गर्न सकेका छैनौँ। कारणहरू यिनै हुन्, जब सूचना व्यवस्थित ढङ्गले र भएका सत्य सूचनाहरूलाई चाहिँ ठाउँसम्म पुग्दैनन्, तबसम्म हामी जहिले पनि पछाडि नै पर्नुपर्छ। अर्को कुरा, हामीले जुन यो कार्यक्रम गरिरहेका छौँ राम्रो कुराहरू उठेको छ, तर यो इस्युलाई हामीले यही इस्युमा मात्रै हामीले अन्त्य गर्ने होइन कि यसलाई हामीले के गर्नुपर्छ भन्नेसम्म मात्रै आइपुगेका छौँ कि, तर हामीले अन्तिमसम्मको लागि हामीले लडाइँ लडेर हाम्रो आदिवासी जनजातिको आवाज बुलन्द गर्नको लागि चाहिँ के गर्नुपर्छ त भनेर हामीले जबसम्म एजेन्डाहरू अगाडि बढाउँदैनौँ तब हाम्रो आदिवासी जनजातिको कुनै पनि कुराहरू अगाडि बढ्दैन। आदिवासी मिडियाको विकास र प्रवर्धन नहुनुमा यो दर्ता प्रक्रिया झन्झटिलो भन्ने कुरा अनि यो नियमित बनाउने मापदण्डहरू चाहिँ भाँजोवाला भयो भन्ने भन्दा पनि खास गरी चाहिँ मिडियाहरूमा आदिवासी जनजातिको विषयवस्तु कम हुनु एक महत्त्वपूर्ण, आदिवासी जनजातिको चासो नहुनु भन्ने कुरा यो बुँदामा आएको छ, यो सत्य हो। र विज्ञापन वितरण प्रणाली त नेपालमा एकदमै यो हरेक मिडियाले भएको समस्या हो, त्यो यसमा पनि पर्छ। यो एउटा कारण हो भने, र अर्को चाहिँ नेपालमा जुन वर्गीकरणको मापदण्ड छ त्यो पनि यो जनजातिमुखी भएन अथवा आदिवासी मिडियाका लागि अनुपयुक्त छ भन्ने कुरामा यो सत्यता हो। र यसमा चाहिँ मेरो सुझाव के हो भने कुनै पनि मिडियाले जनजातिको विषयवस्तु समेटेको आधारमा अब अङ्क प्रदान गर्नु पर्यो क्या। त्यसो भयो भने मिडियाहरूले पनि आदिवासी जनजातिको विषयवस्तु समेट्ने त्यो चाहिँ प्रयत्न हुन्छ त्यहाँ। यो एउटा कुरा भयो। र अलिकति म नीतिको कुरा जोड्छु। नेपालमा सञ्चार नीति भनेको समावेशी सञ्चार नीति नै हो। राज्यले सम्बोधन गरेको छ, आदिवासी जनजातिको विषयमा प्रष्ट बोलेको छ, तर यसको कार्यान्वयन पक्ष चाहिँ एकदम प्रभावकारी भएन, फितलो छ। कि हरेक मिडियाहरूमा पत्रकारको नियुक्तिदेखि लिएर त्यहाँको विषयवस्तु समावेशी हुनुपर्छ भनिएकै छ। त्यहाँ चाहिँ महिला, जनजाति, दलित यी सबैको नियुक्तिमा पनि हुनुपर्छ भनिएको छ भने त्यहाँ विषयवस्तु पनि त्यस्तो आउनुपर्छ भनिएको छ, तर यसको प्रभावकारी कार्यान्वयन छैन। अब यहाँ ध्यान दिन पर्यो र यसलाई कसरी सम्बोधन हुन्छ भने मैले अघि भनेको जस्तो यो वर्गीकरणको मापदण्डमा अब पत्रकारहरूमा आदिवासी जनजातिको सङ्ख्या कति नियुक्ति गर्यो एउटा यस पनि हेर्न पर्यो। अर्को विषयवस्तु कति समेटियो त्यसको आधारमा अङ्क प्रदान गर्यो भने अब जनजातिको विषयवस्तु उड्छ र सँगै जनजातिहरूको सवालहरूलाई चाहिँ सबैले मध्यनजर पनि गर्छ। र अर्को कुरो छुट्टै आदिवासी जनजातिको मिडिया एउटा महत्त्वपूर्ण कुरो छ, तर मेरो मत के हो भने अब छुट्टै भन्यो भने आम सञ्चार माध्यममा सबै मिडियामा यो एउटा मापदण्ड घोषाइदियो भने सबै मिडियाले आदिवासी जनजातिको विषयमा बोल्दाखेरि यो अझै प्रभावकारी हुने मैले देखेको छु। र खास गरी चाहिँ अब यो नेपालको मिडियाहरूले आदिवासी जनजातिको अवस्थाको विषयमा बुझ्न नचाहने अथवा आदिवासी जनजातिको विषयमा उसले विषयवस्तु समेटे पनि केही पत्रकार नियुक्तिमा पनि ध्यान दिएको छ। कान्तिपुर लगायतको ठुलो मिडियामा पनि यो अभ्यास चाहिँ देखिन्छ। तर त्यो भित्र पनि के छ भन्दाखेरि त्यो मिडियाको ठुलो तहमा
आदिवासी जनजाति कोही पनि नियुक्ति पाउँदै अथवा छैन भनौँ, एउटा यो के हो टेक्निकल पक्ष अथवा त्यो के कुरा हो त्यो म जान्दिनँ। त्यस्ता तहमा आदिवासी जनजातिहरूको नियुक्ति छैन भने खोजमूलक आदिवासी जनजातिको विषयवस्तु नै छैन, खालि औपचारिक सामान्य साकेला भयो, लोछार भयो अथवा फलाना ठाउँमा यस्तो रोदी नाचगान भयो, जस्ट त्यहाँ खोजमूलक विषयवस्तु नेपालको मिडियामा पाइँदैन र खोजमूलक विषयवस्तु नभएपछि त्यसको पाठक पनि हुँदैन, त्यो मिडियामा पाठकको चासो पनि हुँदैन। यस कारणले गर्दाखेरि खोजमूलक विषयवस्तुको खोजी पनि हुन पर्यो। र अघि एउटा कुरो महत्त्वपूर्ण जोड छ, आदिवासी जनजातिको ज्ञानको प्रचार र प्रसार चाहिँ एकदमै धेरै हुनुपर्छ। यो हिसाबले गइयो भने नेपालको आदिवासी जनजातिको विषयहरू उठ्छ। आदिवासी जनजातिहरूको यो परम्परागत ज्ञान, सिप, भाषा, संस्कार, संस्कृतिहरू चाहिँ आदिवासी समुदायबाटै लोप भइसकेको अवस्थाहरू चाहिँ छ होइन। जस्तो अब यो पछिल्लो समयमा चाहिँ यो पश्चिमी संस्कार संस्कृति चाहिँ हाम्रो पछिल्लो पुस्ताहरूले चाहिँ अँगाल्न थालेको कारणले गर्दाखेरि चाहिँ हाम्रो बाजे बराजुले जुन परम्परागत ज्ञान, सिपहरू, संस्कार संस्कृतिहरू ल्याउनु भयो त्यो कुरा चाहिँ हामीले चाहिँ बिर्सिसकेका छौँ। जस्तो अब मेरै आमाले, अघि उर्मिलाजीले पनि कुरा उठाउनु भयो, मेरो चाहिँ आमाले, हजुरआमाले चाहिँ मोर्चा बनाउनु भएको थियो, तर त्यो कुन झारको बनाउँछ त्यो चाहिँ मलाई थाहा छैन भनेर भन्नुभयो होइन। अनि यस्तो कुराहरू जस्तो ज्ञान सिपहरू चाहिँ हाम्रो बाजे बराजुले चाहिँ दोस्रो पुस्तालाई चाहिँ यो ज्ञान सिप चाहिँ हस्तान्तरण गर्नु भएन, त्यस कारणले चाहिँ यो हराउँदै गएको छ होइन। अनि यो संस्कार संस्कृति परम्परागत ज्ञान सिपहरू चाहिँ संरक्षण गर्नको लागि चाहिँ यो आदिवासी जनजातिसँग सरोकार राख्ने सम्बन्धित संस्थाहरूले चाहिँ यो विषयमा चाहिँ संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अघि भर्खर एउटा विषयमा चाहिँ छलफल भएको थियो, जस्तो आदिवासी जनजाति मिडियालाई चाहिँ कसरी परिभाषित गर्ने भन्ने विषय जुन आएको थियो, त्यहाँनिर चाहिँ मलाई लागेको जस्तो जसले मिडियामा नेतृत्व गर्छ त्यो चाहिँ आदिवासी जनजाति भएकै कारणले गर्दाखेरि चाहिँ यो आदिवासीले सञ्चालन गरेको मिडिया हो भन्ने चाहिँ मैले बुझेँ होइन। तर साँच्चै त्यो हो त? यसलाई कसरी चाहिँ परिभाषित गर्ने त? अब त्यो मिडियामा चाहिँ गैर जातिले चाहिँ नेतृत्व गर्न थाले भने, जस्तो यो इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कमा चाहिँ त्यो फेरि रेडियो संस्था चाहिँ सदस्य हुन पाउने कि नपाउने, अनि यो आदिवासी जनजाति मिडिया भन्ने आधारहरू के त भन्ने कुरा चाहिँ अलिक स्पष्ट हुनुपर्छ होला भन्ने मलाई लागेको। र अन्तिममा मैले उठाउनै पर्ने कुरा चाहिँ आदिवासी जनजाति महिलाहरूको हक अधिकारको वकालत भइरहँदाखेरि चाहिँ अहिले पछिल्लो समयमा आदिवासी जनजाति महिलाहरूको पनि छुट्टै हक अधिकार हुन्छ, सबै महिलाहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ हामीले गरिरहेछौँ भन्दाखेरि चाहिँ अब आदिवासी जनजाति पत्रकार महिलाहरूको पनि समानुपातिक प्रतिनिधित्व, हक अधिकार अनि नेतृत्वको कुरा पनि उठान गर्नुपर्छ होला भन्ने लाग्छ मलाई। स्थानीय तहमै चाहिँ सञ्चार प्रक्रिया र दर्ता गर्नुपर्छ दिनुपर्ने कुराहरू चाहिँ आएको छ। यसलाई चाहिँ प्राथमिकताका साथ लैजानुपर्छ जस्तो मलाई लाग्छ, किनकि राज्यले नि हेर्ने हो भने पनि र हामीले पनि उदाहरणको रूपमा हेर्ने हो भने एउटा काठमाडौँकोलाई उदाहरणको रूपमा लिँदा हुन्छ, किनकि त्यहाँको नेवार समुदायको लागि पहुँचको लागि सजिलो थियो, उहाँहरूलाई त्यहाँसम्म जानलाई सजिलो थियो। त्यो भएको कारणले गर्दाखेरि काठमाडौँमा टेलिभिजनहरू छ होइन, रेडियोहरू पनि नेवार समुदायको त्यो भाषासँग सम्बन्धित रहेर चाहिँ टेलिभिजन रहेको कुराहरू हामीले त्यहाँनिर अहिले प्रस्तुत भइरहँदाखेरि त्यो हेऱ्यौँ र हामीलाई पनि थाहा छ त्यो काठमाडौँ जाँदाखेरि हामीले रेडियोहरू मात्रै घुमायौँ भने पनि नेवार भाषामा बजेको हामीले पाउँछौँ। त्यो कुरालाई मात्रै उदाहरण लिने हो भने पनि हामीले स्थानीय तहहरूमा जो 100 वार्डको रेडियोसम्म दर्ता गर्न दिँदाखेरि चाहिँ स्थानीय तहमा राम्रो हुन्छ जस्तो मलाई किन लाग्छ भने स्थानीय तहमा त थोरै समुदायमा चाहिँ हामी आदिवासी समुदायहरू बसेका हुन्छ भने यहाँको एक ठाउँको समुदायको कुरा त्यहीँबाट चाहिँ सानो रेडियोले भए पनि सुनाउनु पाउँदाखेरि चाहिँ त्यहाँको समुदायलाई पनि आफ्नो अपनत्व महत्त्व हुने, त्यहाँबाट अर्को समुदायमा जाँदाखेरि पनि अलिकति नमिल्ने हो कि भाषा समुदायहरू चाहिँ फरक भएको कारणले गर्दा अरू ठाउँमा सम्म जाँदाखेरि चाहिँ त्यहाँलाई अलिकति नसुन्ने पनि हुनसक्छ, किनकि एक ठाउँको समुदाय बसिरहँदाखेरि त्यहाँकैले मात्रै चाहिँ त्यो कुरा सुन्दाखेरि चाहिँ 100 वार्डकोसम्मको रेडियोले गर्दाखेरि एउटा समुदायलाई एउटा ठाउँको लागि राम्रो कभर गर्न सक्छ। यो कुराहरू भयो। अनि त्यसपछि अब म लगभग 2064 सालदेखि यहाँको स्थानीय रेडियो त्रियुगामा चाहिँ व्यावसायिक रूपमै योभन्दा म अरू कुनै काम गरेको छुइनँ। साँच्चै भन्ने भने आदिवासी जनजातिहरू राज्यको पहुँचबाट टाढिएको वस्तु जस्तै हो।
काम नलाग्ने वस्तु जस्तै राज्यले ठानिएको छ। यस सन्दर्भमा मैले अलिकति के जोड्न चाहेँ भन्दाखेरि नेपालमा आदिवासी जनजाति कति छन्, नेपालमा चाहिँ कति जात-जाति छन् भन्ने कुरा चाहिँ पूर्ण रूपमा ज्ञान हुनुपर्छ भन्ने कुराहरू म ठान्दछु। नेपालमा अहिले 125वटा जात-जातिहरू छन् भन्ने कुराहरू सबैलाई प्रष्ट भएकै कुरा हो। तर यस मध्येमा 59वटा जात-जातिहरू भनेको चाहिँ आदिवासी जनजाति रहेका छन् भन्ने कुराहरू पुष्टि भएका छन्। हैन, नेपालको सन्दर्भमा आदिवासी जनजातिहरू जुन चाहिँ सूचीकृत 59वटा जात-जातिहरू छन्, ती 59वटा जात-जातिको मात्रै तपाईँको चाहिँ बुलन्द आवाज निकाल्नका लागि यो आदिवासी जनजाति तपाईँको सवाल मात्र यो कार्यक्रम हो या हो कि होइन हो। यो सन्दर्भमा तपाईँको चाहिँ आदिवासी जनजातिहरू अहिले जुन किसिमले तपाईँको चाहिँ यो आदिवासी जनजातिमा पनि तपाईँको चाहिँ उच्च कोटिको जनजातिहरूले मात्रै तपाईँको चाहिँ यो आदिवासी भूमिमा तपाईँको के छ भने नेतृत्व लिइराखेका छन्। यस सन्दर्भमा आदिवासी जनजातिहरूमा पनि तपाईँको पिछाडी परेको जातिहरू, लोपोन्मुख अवस्थामा परेका जातिहरू तपाईँको के छ सूची तपाईँको छ भने लोप भइसकेका जात-जातिहरूको बारेमा कतिको चाहिँ उठाउँछ भन्ने सवाल पनि रहेको छ। यसै सन्दर्भमा तपाईँको छ भने अहिले हामी जबसम्म चेतनामा हामी एकदमै तपाईँको छ भने चेतना सचेत हुँदैनौँ तबसम्म हाम्रो मिडियाको कुराहरू आउँदैन। यो सचेत हुनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि पहिलो रूपमा नेपालको संविधानले के दिएको छ भन्दाखेरि चाहिँ मौलिक अधिकारकै रूपमा चाहिँ धारा 31मा आदिवासी जनजातिहरूको चाहिँ मातृभाषामा चाहिँ पठन पाठन गरिने, विद्यालयहरू खोल्ने, तपाईँको मातृभाषामा चाहिँ तपाईँको लेखन पठन गर्ने भन्ने सन्दर्भ जोडिएको छ। हामीलाई यो मिडियाको लागि तपाईँको मिडियाको कानुन बनाउनको निमित्त सबैभन्दा अगाडि भनेको संविधानको धारा 31लाई तपाईँको व्याख्या गर्नुपर्छ। जबसम्म धारा 31लाई व्याख्या गरिँदैन तबसम्म हामीले अधिकार खोज्न सक्दैनौँ। यो कार्यक्रममा सञ्चार नीति र कानुनमा आदिवासीको अडानपत्र तयार गरेको थियो। नेपाल सरकारले मस्यौदा गरी संसदमा प्रस्तुत गर्न लागेको आम संसार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 र संघीय संसदमा विचाराधीन अवस्थामा रहेको नेपाल मिडिया काउन्सिल विधेयक 2075 तथा हाल कार्यान्वयनमा रहेको संघीय सरकारको सञ्चार नीति 2073 र नेपालको संविधानको अनुसूची 5, 6, 7, 8 र 9 मा उल्लेखित सङ्घ, प्रदेश र स्थानीयको एकल र साझा सूचीमा रहेको सञ्चार सम्बन्धी अधिकार प्रयोग गरी कानुन निर्माण भइरहेको र केही तहमा कानुन निर्माण गर्ने क्रम जारी रहेको हुँदा आदिवासी जनजातिका तर्फबाट इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क निम्न विषयमा न्यूनतम आडान प्रस्तुत गर्दछ। 1. संयुक्त राष्ट्रसङ्घद्वारा जारी भएको मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र र नागरिक तथा राजनीतिक अधिकारको अन्तर्राष्ट्रिय अनुबन्ध लगायतका दस्तावेजहरूले प्रत्येक व्यक्तिलाई बिना कुनै हस्तक्षेप, विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गरेको र आदिवासी जनजातिको सवालमा सामूहिक मानवाधिकार हुने अन्तर्राष्ट्रिय कानुनको प्रावधानहरू सबै तहको सूचना तथा सञ्चारका नीति, कानुन र नियम एवं मापदण्डहरूमा प्रत्याभूत हुनुपर्ने। 2. सङ्घ, प्रदेश र स्थानीय तहले सञ्चार सम्बन्धी कुनै पनि प्रकृतिको आम सञ्चार सम्बन्धी कानुन, नीति तथा कार्यक्रम तर्जुमा गर्दा आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, आदिवासी जनजातिको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 109 र जैविक विविधता सम्बन्धी महासन्धिको आधारभूत मापदण्डलाई अङ्गीकार गर्नुपर्ने। 3. अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 109 को धारा 30 र 31 र आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रको धारा 16 अनुसार आदिवासीले आफ्नो सञ्चार माध्यम स्थापना गर्ने, कुनै पनि सञ्चार माध्यममा समानुपातिक समावेशी रूपमा सहभागी हुने तथा सबै प्रकारका सञ्चार माध्यमहरूले आदिवासीको भाषिक, सांस्कृतिक तथा राजनीतिक अधिकारलाई प्रवर्धन गर्नुपर्ने व्यवस्था भएकाले तिनै तहको सूचना तथा सञ्चार नीति, कानुन तथा कार्यक्रमहरूले ती विषयलाई सम्बोधन नगरी सामान्यीकरण गरेको हुँदा तत्सम्बन्धी कानुन तथा नीतिहरूमा शर्तरहित सकारात्मक विभेदको मान्यताअनुरूप विशेष व्यवस्था गरिनुपर्ने। 4. सरकारी सञ्चार माध्यम तथा सामुदायिक वा निजी सञ्चालनमा रहेका र आगामी दिनमा सञ्चालनमा आउने सबै प्रकारका सञ्चार माध्यममा आदिवासी जनजाति सञ्चारकर्मीको समावेशी र समानुपातिक सहभागिता सुनिश्चित हुने गरी नीतिगत र कानुनी व्यवस्था हुनुपर्ने। 5. आफ्नै प्रथा, परम्परा, ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा भएको जाति भएको र आदिवासीको परम्परागत सञ्चार प्रणाली कायम रहेको हुँदा यस्तो प्रणालीको संरक्षणका लागि वैधता प्राप्त गर्नुपर्ने। 6. जैविक विविधता सम्बन्धी महासन्धि 1992 को आदिवासीको परम्परागत ज्ञान, जैविक स्रोतमाथिको उनीहरूको निर्भरता तथा जैविक विविधताका लागि त्यसका अवयवहरूको दिगो उपयोग
उपयोग सान्दर्भिक रहेका परम्परागत ज्ञान आविष्कार व्यवहारहरूबाट हुने फाइदाको न्यायपूर्ण बाँडफाँडको मार्गदर्शनलाई सञ्चार नीतिहरूमा समेट्नुपर्ने। 7 आदिवासीका भाषा आदिवासीका ज्ञान प्रकृतिसँगको सम्बन्ध आध्यात्मिक विश्वास जस्ता अमूर्त सांस्कृतिक सम्पदाको बाह्य पक्षबाट सञ्चार अतिक्रमण भएको परिप्रेक्ष्यमा यसको रोकथाम तथा नियन्त्रणका लागि विशेष नीति हुनुपर्ने। हाम्रो पहिचानको लडाइँ हाम्रा कुराहरू राख्ने हामी नै अग्रसर भयो भने अरूले राख्नेवाला छैन। त्यसैले आफैले आफैलाई चिन भने रहेछ कि त्यो बेलामा त्यो जब चाहिँ सिन्धु घाटीको सभ्यतामा आर्यहरू अल्पमतमा परे उतापट्टि इरानपट्टिबाट आउँदाखेरि एउटा झुन्ड पहिलो झुन्ड जब अल्पमतमा पर्यो उनीहरू बहुमतमा हुनको लागि के गर्यो उनीहरूले झुन्डको निर्माण गर्यो आफ्ना कुराहरू राख्न सुरुवात गर्यो। त्यसैले उनीहरू 10 वटा राजाहरू मिलेर पृथक पृथक लड्दाखेरि सधैँ हार्ने अनि 10 वटा फेरि के गरे 10 वटाको फेरि युनिटी बनाएर एउटा युनिटी बनाइसके पछाडि चाहिँ 99 वटा पुर भएको सहर पनि ध्वस्त भयो। इतिहास त्यस्तो रहेछ। त्यसैले हामी कुन ठाउँमा छौँ भनेर आफ्नो पहिला आइडेन्टिफिकेसन गर्नु पर्यो, आफ्नो पहिचान चिन्नु पर्यो र पहिचानको खोजी गर्नु पर्यो। पहिचानको आफ्नो पहिचानको खोजी गर्दा अर्काको अस्तित्व अर्काको पहिचानको पनि सम्मान गर्नुपर्छ। त्यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। यदि हामी हाम्रो मात्रै पहिचान अर्काको पहिचान लोप त गरेर हाम्रो पहिचान कायम राख्छौँ भनेर कसैले सोच्यो भने नसोचे हुन्छ। यो देखिन्छ, कालान्तरमा यो कुरो देखिन्छ। अहिले नसकिएला अहिले नदेखिएला तर कालान्तरमा यो कुरो देखिन्छ। त्यसैले आफ्नो पहिचान खोज्दा अर्काको पनि रेस्पेक्ट गर्नुपर्छ। यो क्रम यो सञ्चार विद्वत वर्गहरूको समूह हो, सञ्चारकर्मीहरूको समूह भनेको। त्यसैले मलाई लाग्यो यत्रो साथीभाइहरू आउनु भएको छ फरक फरक ढङ्गको, हाम्रो सबैको सोच सबैको समान एउटै लेभल छैन। मलाई खुसी केमा लागेको छ भने त्यही पनि सबैजना ईश्वर मैले त फोनिजको अध्यक्ष सुप्राजलाई दिएको थिएँ, बिचरा बिरामी भयो होइन। सबैको हाम्रो चाहिँ जसले चाहिँ हाम्रो समाचार पाएर हाम्रो चाहिँ खबर पाएर यो कार्यक्रममा सहभागिता जनाउनु भयो त्यसका निम्ति नेटवर्कको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि म भएकै ठाउँमा बाट सुरुवात भयो। मैले अघि भने यो ऐतिहासिक काम अहिले त देख्दाखेरि सानो भयो तर पहिलोचोटि यो ड्राफ्ट गरिसके पछाडि कहाँबाट यसको चाहिँ सुरुवात भएको थियो भनेर इतिहासमा कुनै दिन दर्ज हुन्छ। यो निश्चित रूपमा मान्नु त्यो दिन चाहिँ यहाँ बस्ने आज जो बसिया छन् बोले पनि नबोले पनि यो उपस्थितिले के जनाउँछ भने त्यो चाहिँ गौरवान्वित छन् महसुस गराउँछ। इतिहासमा कुनै दिन त्यस्तो पनि आउँछ। एकैचोटि त इतिहास त कसरी बन्छ बनाउँदै लगेर नै बन्छ र यो इतिहास बनाउने प्रक्रिया हो। किनभने 1000 माइलको यात्रा गर्नु छ भने एक स्टेप त चाल्नै पर्यो नि। यो एक स्टेप हो र म यस कार्यमा सहभागी सबै साथीहरूलाई यो एक स्टेप चालिदिएकोमा हार्दिक धन्यवाद दिन्छु। र काठमाडौँबाट आएर मेरो साथीहरू सहभागी साथीहरू टिमहरू सहजकर्ता साथीहरू सबैजना जो आउनुभयो नेटवर्कका साथीहरू सबैलाई पनि यहाँ स्थानीय रैथाने भएको हुनाले पनि म स्वागत पनि गर्छु। हृदयदेखि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको कार्यक्रममा बाट चाहिँ हामी सबैजना बिदा लिन्छौँ। बिदा लिएको यो कार्यक्रम यही सकिएको घोषणा गर्न चाहन्छु। यसरी तयार गरिएको अडानपत्र स्थानीय त्रियुगा नगरपालिकाका प्रमुख बलदेव चौधरीलाई बुझाइएको थियो। आज सञ्चार सम्बन्धी आदिवासी अडानपत्र जुन हामीलाई ध्यान आकर्षण गराउनु भएको छ त्यसमा म समर्थन पनि जनाउन चाहन्छु। अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, तिनै तहको सरकार क्रियाशील छ र अहिले पनि कानुन निर्माणकै चरणमा छ। संविधानले परिकल्पना गरेको एउटा राज्य व्यवस्था जो समाजवाद उन्मुख व्यवस्था हो, त्यो समाजवाद उन्मुख व्यवस्थामा सबै जात जातिलाई समेटेर लगियो भने बल्ल त्यसले आधार तय गर्छ र अहिले हामी सबै आधार तय गर्ने क्रममै छौँ। र यसरी यो अडानपत्रले पनि राजनीतिक रूपमा सामाजिक रूपमा आर्थिक रूपमा आदिवासी जनजातिहरू पछाडि परेका छन् भन्ने कुरा संविधानले नै स्वीकार गरिसकेको अवस्था छ र राज्यको नीतिमा पनि त्यो व्यवस्था गरिएको छ। त्यसकारणले गर्दाखेरि अब हाम्रो स्थानीय सरकारको तर्फबाट पनि हाम्रो यसमा ध्यान आकर्षण भएको छ। हामीले आदिवासी जनजाति इन्डिजिनियस र अरू पछाडि परेका वर्गहरूलाई विशेष व्यवस्था गरेर आगामी दिनहरूमा अहिले पनि गरिरहेका छौँ हामीले केही नीतिहरू बनाएर अरू आगामी दिनहरूमा पनि लिएर जाने प्रतिबद्धता व्यक्त गर्दै जुन तपाईँहरूले हामीलाई झकझक गर्नुभयो त्यसको लागि
हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो थियो उदयपुरको त्रियुगामा इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्कले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम तपाईँले हेरिसक्नु भएको छ। हामीले गरेका सवालहरू पनि तपाईँमा हामीले प्रस्तुत गरिसकेका छौँ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि यही समय यही बेला नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।